द्वारा 20 दिन को विशेष बंद प्रशिक्षण प्रदान। फेरि बंद प्रशिक्षण मार्फत उत्कृष्ट 15 खिलाड़ी को छनौट गरिएको छ। उनीहरूलाई नेपाल टिमका रूपमा बांग्लादेशमा फ्रेन्डली म्याच खेल्न लागिनेछ। हामी आशावादी छौँ एक्सपर्ट स्कुल क्रिकेट लिगबाट हामी गौरव गर्न लायक राष्ट्रिय खेलाडीहरू भेट्नेछौँ। Let's cheer up for Expert Cricket League 2017. कति सेकेन्ड को छ यो? कति मिनट को? ल अब अझ 14 मिनट बाँकी छ है। यो भन्दा बाहिर सोध्दिन यसैबाट। अनि तपाईँलाई एउटा के जानकारी गराउँछु भने हामीले अस्ति भर्खर यसको फाइनल गऱ्यौँ 2017 भनेर। त कति क्रिकेट कतिकाल हेर्छ? हेर्छ क्रिकेट? एक्सपर्ट क्रिकेट सुनेको छ होइन? होराइजन स्कुल सेकेन्ड भयो, कञ्चनपुरको स्कुलले जित्यो अस्ति। अहिले त्यो टिम बङ्गलादेश छ। अब 18 हामी फेरि सुरु गर्छौँ यो क्विज। यो सकाउँदा बित्तिकै हामी क्रिकेट सुरु गर्छौँ। त्यस्तो कोही क्रिकेटमा रुचि लिएको मान्छे छ, स्टुडेन्ट छ भने आफ्नो क्लब बनाउने स्कुलबाट कलेजबाट, अनि त्यो क्रिकेटमा भाग लिने। अहिले अस्ति जित्ने टिम यो यो फाइनल भएको टिम हामीले भैरवा फाइनल गराएको थियो। अहिले बङ्गलादेशमा अहिले एक महिनाको ट्रेनिङमा गइरहेछ, अहिले उहीँ खेलिरहेछ अहिले। र त्यो टिममा तपाईँहरू पनि आउने। यो तपाईँको क्रिकेट यसबाट पनि सोध्छु है मैले दुइटा क्वेसन। अब तपाईँहरू त्यस्तो कोही प्रतिभा भएको मान्छे छ भने विद्यार्थी आउने। अब मैले तपाईँलाई देखाउनु खोजेको भिडियो कमल सरले कहाँ राख्नु भएको छ? कमल सर यो कहाँ छ हाम्रो यो बन्द भिडियो? भगवानको तपस्या गर्थ्यो, तैपनि उसको आर्थिक स्थिति एकदमै नाजुक थियो। हरेक दिन भगवानको पूजा मात्रै गरेर बस्ने भएकाले एक दिन उसकी श्रीमतीले पनि उसलाई छोडेर अर्कैसित जान्छ। घरमा पकाएर खाने एक गेडा पनि अन्न नभएपछि भोकभोकै एक दिन उक्त व्यक्तिको मृत्यु हुन्छ। धर्म गरेको हुनाले उसले स्वर्ग जाने अवसर पाउँछ। जब ऊ स्वर्गमा पुग्छ उसले भगवानसँग साह्रै रिसाउँदै भन्छ, प्रभु मैले जीवनभर हजुरको पूजा आराधना गरेँ, तैपनि मलाई किन जीवनभर गरिब भएर बाँच्नु पर्यो? भगवान्ले सोध्नुहुन्छ, मैले तिमीलाई के गर्न सक्थेँ होला र? उसले भन्छ, सहरमा हरेक दिन लाखौँ चिट्ठा परेर मान्छेहरू रातारात मालामाल हुन्छन्। त्यति धेरै चिट्ठाहरू मध्ये एउटा चिट्ठा मेरो घरमा पारिदिएको भए हुन्छ? भगवान्ले मुस्कुराउँदै प्रतिप्रश्न गर्नुहुन्छ, सायद एउटा पारिदिन्थे होला, तर तिमीले कहिल्यै एउटा चिट्ठा पनि त किनेनौ। दर्शकवृन्द, कथाको सन्देश हो भाग्यले उसलाई